plus 1 summation अनि 0 to m ri r into rikm plus भन्ने हामी त्यसलाई एक्सप्यान्ड गर्दै गइरहेको थियौँ भनेपछि R3 R8 जुनबाट स्टार्ट गर्यो त्योबाट सुरु हुन्छ नि जति ग्याप हो त्यो प्लस गरेर डाइरेक्टली लिँदा पनि भयो नम्बर फर्मुला नलेखिकन जसरी यहाँ गरेछ हैन भनेपछि R3 R8 R8 R13 R13 R18 R18 R23 R23 र R28 सम्म गएको छ दिस वाज व्हाट वी आर डुइङ त्यसपछि यो भ्यालु निकाल्यौँ हामीले यो एस्टिमेटर त्यसपछि स्ट्यान्डर्ड डेभिएसन निकाल्यौँ अनि टेस्ट डेटा Z निकाल्नु पर्यो जुन चाहिँ estimated divided by standard deviation गर्न निकाल्थ्यौँ then we got this value for critical value चाहिँ हाम्रो यसमा alpha equals to 0.05 दिएको छ since this is a Z test हामीले के गर्छौँ alpha by 2 मा लिन्छौँ अनि minus alpha by Z alpha by 2 देखि plus Z alpha by 2 को रेन्ज भित्र पर्यो हाम्रो observed value भने त्यसलाई हामीले एक्सेप्ट गर्छौँ हैन हाम्रो क्याल्कुलेटरको भ्यालु यो हो टेबुलेटेड भ्यालु हो माइनस 1196 र प्लस 1196 को बिचमा पर्यो द्याट्स वाइ वी एक्सेप्ट द हाइपोथेसिस अफ इन्डिपेन्डेन्स क्यानट बी रिजेक्टेड भनेको मतलब वी एक्सेप्ट इट यो इन्डिपेन्डेन्ट छ भनेर हामीले डिसाइड गर्यौँ त्यसपछि अनदर टेस्ट इज अ ग्याप टेस्ट यसको न्युमेरिकल नआउने हो र डाइरेक्टली मैले यो सोल्युसनबाटै यसमा चाहिँ न्युमेरिकल आउँदैन यो न्युमेरिकल टेबल यति देखिए पनि यो टेबल कम्प्लिट गर्नलाई टेक्स अराउन्ड 2 आवर्स लगभग 2-3 घण्टा लाग्छ यो कम्प्लिट गर्नलाई हैन हामीले ग्याप टेस्टले पनि इन्डिपेन्डेन्स नै टेस्ट गर्ने हो यसको स्टेपहरू 4 वटा 5 वटा स्टेपमा एल्गोरिदमलाई डिफाइन गर्दैछ जस्तै फर्स्ट स्टेप इज स्पेसिफाई द क्युमुलेटिभ डिस्ट्रिब्युसन फङ्सन अफ द थ्योरेटिकल फ्रिक्वेन्सी डिस्ट्रिब्युसन गिभन बाई त्यो फर्मुला गिभन छ त्यो फर्मुला युज गरेर चाहिँ हामीले सिडिएफ क्युमुलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन चाहिँ रिप्रेजेन्ट गर्नु पर्यो क्याल्कुलेट गर्नु पर्यो भन्ने छ हैन त्यो क्याल्कुलेट गरिसकेपछि अनि त्यो अब्जर्भ स्याम्पलको जुन डेटा छ फर इक्जाम्पल दिस यसमा कति कति ग्यापमा आएको छ त्यसलाई चाहिँ डिफ्रेन्ट क्लासेसमा हामीले अर्गनाइज गर्नुपर्छ समथिङ लाइक यो इक्जाम्पलमा दिस इज एन इक्जाम्पल यो इक्जाम्पलमा हेर्ने हो भने देयर आर 110 नम्बर्स 110 वटा सिंगल डिजिटको नम्बर छ अनि अब यसमा देयर आर सर्टेन नम्बर्स जुन चाहिँ कन्जिक्युटिभ आएको छ देयर इज नो ग्याप विदाउट ग्याप पनि आएको छ हैन एउटा नम्बर आयो अनि एउटा ग्याप भएर अर्को नम्बर आएको सिचुएसन पनि छ भनेपछि यसलाई चाहिँ यो क्लासहरू बनाउने भनेको यो जुन हामीले ग्याप लेन्थहरू यहाँ बनाइरहेको छौँ यो इक्जाम्पलमा दिस इज वाट क्लासेस इज अल अबाउट यो क्लासेस के को बेसिसमा बनिरहेको भने वी ट्राई टु फाइन्ड आउट द मिनिमम ग्याप क्लास बनाउने पार्टमा हामीले कुरा गर्दैछौँ मिनिमम ग्याप कति छ त दुईटा कन्जिक्युटिभ नम्बर आएको छ भनेको देयर इज अ मिनिमम ग्याप अफ 0 अनि म्याक्सिमम ग्याप कति छ भनेर पनि हामीले आइडेन्टिफाई गर्नुपर्छ हो म्याक्सिमम ग्याप भनेको फर्स्टमा आएको नम्बर एकैचोटि लास्टमा आयो भने देयर क्यान बी ग्याप अफ 108 टोटल नम्बर अफ भ्यालुज -2 गरेर हामीले म्याक्स ग्याप निकाल्न सक्छौँ तर यो पर्टिकुलर केसमा त्यो त म्याक्सिमम पोसिबल हो तर यो पर्टिकुलर केसमा हेर्ने हो भने फर्स्ट र लास्टमा मात्रै रिपिट भएको छैन बिचबिचमा पनि रिपिट भइरहेको छ एभ्री नम्बर यसमा 1 ग्याप भएको 0 ग्याप भएको त कतै यहाँ छ जस्तै 2 र 2 सँगै छ दिस मिन्स 0 ग्याप हैन त्यस्तै गरी अर्को 1 ग्याप भएको कतिवटा छ 2 ग्याप भएको कतिवटा छ भनेर चेक गर्दै गर्दै जानु पर्यो यो पर्टिकुलर केसमा म्याक्सिमम ग्याप इज 47 यो एक्जाम्पलमा नाउ यु क्यान अज्युम यो ग्याप खोज्नु नै सबभन्दा बढी ग्याप कति छ भनेर खोज्नु नै सबै 1 ग्याप 2 ग्याप सबै नम्बरलाई चेक गर्दै जानुपर्छ यो क्लास बनाउनु नै इट विल टेक अराउन्ड हाफ एन आवर टु 1 आवर लाग्न सक्छ क्या किनभने कति ग्याप छ भनेर त हामी खोज्दै जानु पर्यो अब एक्जाममा यो ग्याप कसरी खोज्ने भन्ने कुरा एक्सप्लेन गरेर राख्नु पर्दैन सिम्पली क्लास बनाउने भन्ने भयो अनि यो ग्यापलाई चाहिँ हामीले इक्वल साइजको इन्टरभलमा डिभाइड गर्छौँ यहाँ 4 को इक्वल साइजमा डिभाइड गरेर 4 को इक्वल साइजमा डिभाइड गरेर 12 वटा क्लास बनाएको छ त्यो बनाइसकेपछि बिफोर मुभिङ इन्टु दिस 3 स्टेप नम्बर 3 इफ यु लुक एट द टेबल फ्रिक्वेन्सी हजुर सर हामीले ग्याप मेन्टेन गर्यौँ हैन सपोज यो जस्तो म्याक्स ग्याप 47 आयो त्यही 44 टु 47 राख्यौँ हैन यदि यो 47 नआएर यदि 49 अथवा के आयो अथवा सपोज 51 आयो हैन अनि त्यहाँबाट
पनि ग्यापमा यदि मिलाउन मिलेन भने यो लास्टमा जति यहाँ म्याक्स ग्याप छ त्यही अनुसारको यो ग्याप लेन्थ लास्टमा जस्तै 47 होइन 47 नै हुनुपर्छ कि अरू हुँदा नि केही हुन्छ कि यस्तो हो जस्तै अब यहाँ त जिरो ग्याप पनि भएको भएर 47 जाँदाखेरि 4 को ग्यापमा ठ्याक्क मिल्यो होइन जिरो ग्याप नभएको भए यहाँ के हुन्थ्यो 1 ग्यापदेखि भएको भए 47 सम्म हुँदा त 1 देखि 47 लाई त 47 वटा ग्यापलाई त ठ्याक्क इक्वल साइजको इन्टरभलमा डिभाइड गर्न गाह्रो भयो हैन which what you can do is यसलाई चाहिँ राउन्ड गरेर चाहिँ 48 लिने 48 लियो भने अब 47 हुँदा हुँदै पनि 48 लियो भने ए अब 48 ग्याप भएको चाहिँ 0 हुन्छ केही फरक पर्दैन 41 देखि 4 गर्दै जाँदाखेरि यहाँ चाहिँ 45 देखि 48 हुन्छ हैन त्यो केसमा 45 to 48 हुन्छ त्यो भने 45 ग्याप भएको 44 ग्याप सरी 45 ग्याप भएको कतिवटा 46 भएको कतिवटा 47 भएको कतिवटा काउन्ट गर्ने 48 ग्याप भएको 0 वटा हुन्छ त्यो क्युमुलेट गर्दाखेरि चाहिँ यसलाई अरेन्ज गर्नु पर्यो गर्दाखेरि अलिकति राउन्ड गर्नुपर्ने हुनसक्छ यो पर्टिकुलर एक्जाम्पल हो बुककै एक्जाम्पल हो ठ्याक्कै मिलाए एक्जाम्पल छ यसमा हैन तर ठ्याक्कै मिलाए नहुन सक्छ त्यो भयो भने यस्तो केस आयो जस्तो 49 भयो भनौँ न 0 देखि 49 भयो भने पनि मिल्यो किन मिल्यो भने यो त 50 वटा भयो 5 को 10 वटा बनाउन मिल्यो कि 12 वटै बनाउनु पर्छ भन्ने त छैन नि त क्लास हैन तर यो 1 बाट 49 भयो भने अब कति ग्याप क्लास फेरि जति धेरै बनाए त्यति बेटर हो हुन त यसलाई पनि अब 49 वटा भयो भने हामीले 7 वटा क्लासमा डिभाइड गर्न चाहिँ सक्छौँ तर 7 वटा भनेको अलिक थोरै हुन्छ भन्ने हिसाबले हेर्नु भने यु क्यान टेक इट 51 देखि 50 को हिसाबले 1 देखि 5 6 देखि 10 गरेर त्यसरी मिलाउन मिल्यो है यसरी यो ग्याप पत्ता लगाइसके फ्रिक्वेन्सी कसरी ल्या सर एकचोटि बुझाइदिनु न फ्रिक्वेन्सी म भन्दैछु त्यो पछि अब काउन्ट गर्नु पर्यो कि जस्तै 0 देखि 3 ग्याप भएको कतिवटा छ भनेर काउन्ट गर्नु पर्यो 0 ग्याप भएको कतिवटा छ 1 ग्याप भएको 2 ग्याप भएको र 3 ग्याप भएको कतिवटा भ्यालु छ त हैन जस्तै यहाँबाट हेर्दै गयो हामीले यहाँ अब्जर्भ गर्दै गयौँ पहिला 0 ग्याप भएको काउन्ट गर्ने भन्ने हिसाबले मैले लिएँ यो लाइनमा देयर इज नो 0 ग्याप यो लाइनमा यहाँ एउटा 0 ग्याप भयो 1 यहाँ अर्को भयो यहाँ अर्को भयो थर्ड यहाँ अर्को भयो फोर्थ अनि यो र यो पनि त हो फेरि हैन त्यो नेक्स्ट लाइन 99 पनि हो सर हजुर त्यो 99 पनि छ हैन यसरी सर काउन्ट गर्दै जाने त्यसपछि 1 0 ग्याप भएको सक्यो भन्ने भयो लेट्स चाहिँ सबै काउन्ट गऱ्यौँ भनेर मैले लाइक दिएँ सबै काउन्ट गरिसकेपछि यो पनि भयो हैन यो पनि भयो 0 ग्याप भएको यिनीहरूलाई काउन्ट गरिसक्यो हेलो अब सर 1 ग्याप भएको खोज्नु पर्यो क्या जस्तो यो 1 ग्याप भएको यो 2 र 2 भनेको बिचमा एउटा 1 ग्याप भयो क्या यो 1 है त्यसरी खोज्दै जानु पर्यो 2 को पनि खोज्नु पर्यो 3 को यसलाई क्युमुलेट गरेपछि जति नम्बर अफ भ्यालु थियो भनेर हामीले काउन्ट गर्यौँ त्यो भनेको चाहिँ यो फ्रिक्वेन्सी हो डिड यु अन्डरस्ट्यान्ड दिस फ्रिक्वेन्सी जिरोवटा ग्याप दुईटा कन्जिक्युटिभ नम्बर कतिचोटि रिपिट भयो कति ठाउँमा आयो भनेर हामीले काउन्ट गऱ्यौँ त्यो 0 ग्यापवाला भयो 1 ग्यापको पनि त्यसै गरी 2 ग्यापको र 3 ग्यापको त्यसरी काउन्ट गरेपछि यसको टोटल गर्दा जति आउँछ क्युमुलेटिभ त्यो भनेको चाहिँ यो क्लासभित्र पऱ्यो कि 0 देखि 3 हुने टोटल नम्बर भने त त्यो सबैको सम गर्नु पर्यो त्योबाट फ्रिक्वेन्सी आएको है यो अब यो प्रब्लम किन पनि एक्जाममा आउँदैन भन्ने टाइपको मैले ल्यायो भने जुन हिसाबले हामी यो टेबल हेरिरहेको छौँ नि यो टेबलमा हामीले यो तिनवटा जुन फिल्ड छ यो र यो तिनवटा फिल्डको फाइनली हाम्रो डिसिजन गर्नेमा कहीँ पनि युजै भएको देखिँदैन क्या एफएक्स र एसएनएक्स क्यालकुलेट गर्ने वी हेभ अलरेडी फर्मुलाबाट एफएक्स क्यालकुलेट गर्छौँ एसएनएक्स क्यालकुलेट गर्छौँ अनि दुइटाको डिफरेन्स लिन्छौँ यो डिफरेन्सबाट वी डिसाइड कि यो इन्डिपेन्डेन्ट छ कि छैन भनेर तर अब टेबल फेरि रिप्रेजेन्ट गर्दा फ्रिक्वेन्सी रिलेटिभ फ्रिक्वेन्सी क्युमुलेटिभ फ्रिक्वेन्सी सबै राखेछ होइन यो फ्रिक्वेन्सी आइसकेपछि रिलेटिभ फ्रिक्वेन्सी भनेको यहाँसम्मको सम गर्दै जा यसको पर्टिकुलरलाई सम गर्ने भयो के अरे 100मा लिने भयो 22लाई त्यस्तै गरी अर्कोको पनि हामीले यसरी नै काउन्ट गर्छौँ अनि यसलाई चाहिँ 100ले डिभाइड गरेर यो रिलेटिभ फ्रिक्वेन्सी निकालेको यसमा 100ले किन डिभाइड गरे हो भने यो जुन सिरिज छ हामीसित देयर आर 110 नम्बर्स 110 वटा नम्बर छ र सिंगल डिजिटको 110 नम्बर्स हुने बित्तिकै डुप्लिकेट भ्यालु कतिवटा भयो मिनिमम 100 वटा डुप्लिकेट भ्यालु हुन्छ किनभने सिंगल डिजिटको युनिक भ्यालु त 10 वटा मात्रै छ पछि युनिक भ्यालुलाई हटायो भने बाँकी त सबै डुप्लिकेट हो हैन बेस्ट केसमा है वर्स्ट केसमा त सबै डुप्लिकेट आउन पनि सक्छ तर
डुप्लिकेट भ्यालु 100 वटा हुन्छ, त्यो भएर 100 ले डिभाइड गरेर वी आर कन्भर्टिङ इट टु दिस। रिपिट हुनलाई त डुप्लिकेट भ्यालु चाहियो हैन, त्यो भएर त्यो कन्टेक्स्टमा यसलाई ल्यायो। अनि क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिँ प्रिभियसको जोड्दै जोड्दै क्युमुलेट गर्दै आयो, एभ्री क्लासकोलाई जोड्दै जोड्दै आएको, सो द्याट लास्टमा 100% अथवा 1 होस् भनेर। त्यसपछि fx is calculated with this formula 0.1 into summation 0.9 to the power n, where n starts from 0 to x. x represents gap. अब 0 gap भएको जस्तै यो क्लासको लागि हामीले निकाल्ने हो भने, if you want to calculate it for this class, fx निकाल्ने हो भने के गर्नु पर्यो भने fx चाहिँ हाम्रो 0 to 3 को यो क्लासको लागि निकाल्ने हो भने इट शुड बी f0 plus f1 plus f2 plus f3, यो सबैको लाई सम गर्नु पर्यो। इन्डिभिजुअलको क्याल्कुलेट गर्ने भने त यो भनेको फेरि 0.1 इन्टु लेट्स से 1 नै भयो, किनभने 0 to x भने त 0 मात्रै भयो, समथिङ पावर 0 इज 1 प्लस f1 निकाल्नु पर्यो 0.1 इन्टु यो त 1 प्लस 0.9 को पावर 1 भनेको 0.9 नै भयो, प्लस 0.1 इन्टु 2 को लागि निकाल्ने हुन्छ 0 देखि 2 सम्म जाने भयो n को भ्यालु भनेपछि सुरुमा 1 हुने भयो, त्यसपछि 0.9 को पावर 1 प्लस 0.9 को पावर 2। सिमिलरली हामीले f3 पनि निकाल्न सक्छौँ यस्तै गरी। यो क्युमुलेट गरेपछि जुन आउँछ त्यो भनेको चाहिँ यो भ्यालु हो। त्यसपछि अब यहाँ एसएनएक्स पनि क्याल्कुलेट गरेर माइनस गरे भए ठिक हुन्थ्यो, डाइरेक्टली गरेछ हैन। एसएनएक्स पनि यसरी नै क्याल्कुलेट गर्नु पर्यो फर दिस क्लास। एसएनएक्स भनेको एसएनएक्स एसएन 0 to 3 भनेको SN0 SN1 SN2 SN3 को सम हो, र एसएनएक्स भने के हो त भन्दा नम्बर अफ R1 R2 अनि R3 लेस अर इक्वल्स टु x भनेको यति ग्याप और यो भन्दा लेस ग्याप भएको, जस्तै 0 ग्यापमा त लेस भन्ने कुरो भने 0 ग्याप भएको कतिवटा नम्बर छ हाम्रो यहाँ, त्यो डिभाइडेड बाइ टोटल नम्बर अफ भ्यालुज। त्यसै गरी f1 भनेको 0 ग्याप भएको र 1 ग्याप भएको कतिवटा नम्बर छ त्यसको सम डिभाइडेड बाइ n। सो गरिसकेपछि यु विल गेट एसएनएक्स। एसएनएक्स आइसकेपछि यो दुईटालाई डिफरेन्स लियो भने यु क्यान फाइन्ड इट आउट दिस वे। थर्ड स्टेपमा त्यही भनेको फाइन्ड डी एसएनएक्स र यसको डिफरेन्सको म्याक्सिमम भ्यालु जुन छ त्यसलाई लिने। यो केसमा म्याक्सिमम भ्यालु इज दिस। अनि यसलाई कम्पेयर गर्नलाई टेबलमा भएको डी अल्फा कोल्मोगोरोव-स्मिर्नोव टेबल नै युज गर्छौँ। यो बुकबाट कपी गरेर टेबल 8.8 लेखेछ, 8.8 लेख्नु परेन एल्गोरिदममा त टेबल मात्रबाट लिने भने पुग्यो हैन। तर यो टेबल चाहिँ कोल्मोगोरोव-स्मिर्नोव टेबल हो, अल्फा र स्याम्पल साइज n को लागि लिनु पर्यो। अनि हामीले क्याल्कुलेट गरेको चाहिँ भ्यालु चाहिँ लेस अर इक्वल्स टु डी अल्फा भयो भने वी एक्सेप्ट आवर हाइपोथेसिस दैट इज नम्बर्स आर इन्डिपेन्डेन्ट। अब एक्जामको पर्सपेक्टिभले चाहिँ अब विथ एक्जाम्पल भन्यो भने यो टेबल चाहिन्छ भन्ने हिसाबले मैले एक्जाम्पल पनि यहाँ इन्क्लुड गरे हो। अदरवाइज यो डेटा दिएर टेस्ट इन्डिपेन्डेन्स अफ दिस नम्बर्स ऱ्यान्डम नम्बर्स युजिङ ग्याप टेस्ट भनेर चाहिँ आउँदैन कम्प्लिटली टेस्ट गर्ने चाहिँ। एल्गोरिदम लेख्न आउँछ। विथ एक्जाम्पल भन्यो भने अब यो भ्यालु टेबलमा फिल्डहरू याद गर्नु पर्यो, अजुम्सनमा लेख्दा भयो है, मिनिमम ग्याप यति छ म्याक्सिमम ग्याप यति छ भनेर अजुम गरेर त्यसलाई क्लास बनाएर फ्रिक्वेन्सी पनि अजुम गरेर लेख्ने। यो काउन्ट गर्न थाल्यो भने यो क्लास बनाउन नै टाइम लाग्छ। त्यही भएर डु नट फोकस अन हाउ वी टेस्ट ऱ्यान्डम नम्बर्स युजिङ ग्याप टेस्ट युजर कसरी टेस्ट गर्ने भनेर टेस्टिङतिर फोकस नगरेर ओन्ली फोकस अन दिस एल्गोरिदम। यो 5वटा स्टेपको एल्गोरिदममा मात्रै फोकस गरौँ। अनि यो चाहिँ यो टेबलमा फिल्डहरू के कोलम छ भनेर याद गरौँ। अनि भ्यालुहरू चाहिँ सबै अजुम्सनमा लेखौँ। सिरिज पनि कम्प्लिट नलेखेर 1 2 3 4 लेखेर अनि ड्यास ड्यास दिएर डट डट गरेर इन्कम्प्लिट त्यसरी एक्जाम्पलको हिसाबले मात्रै यसलाई एक्जामको पर्सपेक्टिभले चाहिँ त्यसरी ट्रिट गरौँ है यसलाई। किनभने यो सल्भ गर्न थाल्यो भने बाँकी सबै केही कुरा पनि भ्याउन चाहिँ गाह्रै हुन्छ, अरू कुरा भ्याउन। अलिकति क्लियर भयो यसको कन्सेप्ट? सरी हाम्रो अहिलेसम्मको कन्टेक्स्ट हेर्दा यो हाम्रो ट्याबुलेटेड भ्यालुहरू उसमा क्वेसन पनि प्रोभाइड गरे हुन्छ कि हामीले त्यो टेबलै लिएर जानुपर्ने छ? होइन, टेबुलेटेड भ्यालु क्वेसनमा प्रोभाइड गरे हुन्छ।
सबैमा गरे हुन्छ सर अल्फा इक्वल्स टु दिस भनेर समथिङ लाइक इफ यो क्वेसन छ नि टेस्ट वेदर थर्ड एट यो यही दिएको छ कि यो अल्फा इक्वल्स टु दिस भनेर यसरी दिएकै हुन्छ अनि यो पर्टिकुलर केसमा चाहिँ यहाँ अल्फा मात्र रहेछ तर त्यो टेबुलेटेड भ्यालु यति हुन्छ भनेर पनि दिएको हुन्छ कि त टेबलै दिया हुन्छ हैन टेबल दिएको छैन भने अल्फामा चाहिँ हाम्रो टेबुलेटेड भ्यालु यति हुन्छ भनेर स्पेसिफाई गरेको छ त्यो नभएसम्म त डिसाइडै गर्न मिलेन नि है त्यो टेबल आफूले लान मिल्दैन हामी च्याप्टर 5 मै अल्झिरहेको छौँ अझै हैन अलमोस्ट इनमा त छौँ तर देयर इज वान मोर टपिक जुन चाहिँ नर्मली सर्ट क्वेसनमा अथवा चाहिँ सर्ट नोट्स टाइपले चाहिँ आइरहेको हुन्छ हैन र सिलेबस रिभाइज गर्दाखेरि पनि त्यसलाई र्यान्डम भेरिएट जेनेरेसन भनेर एउटा टपिक राखेको छ यो भित्र देयर आर डिफरेन्ट मेथड्स त्यसमध्ये दुईटा मेथडको मात्रै यहाँ कुरा गरेको छ हाम्रो सिलेबसले चाहिँ हैन एउटा चाहिँ इन्भर्स ट्रान्सफर्मेसन मेथड इन्भर्स ट्रान्सफर्म मेथड अथवा ट्रान्सफर्मेसन मेथड अथवा इन्भर्स ट्रान्सफर्मेसन मेथड अथवा टेक्निक भनेर छ सेकेन्ड वान इज accept reject method acceptance rejection method भन्दा पनि भयो acceptance and rejection method र हाम्रो पुरानो सिलेबस पनि हेर्ने हो भने यो दुईटै टपिक पहिला पुरानो सिलेबसमा थियो हामीले अहिलेसम्म कभर गरेको कुरा पनि थियो हैन र पुरानो सिलेबसले चाहिँ कसरी अर्गनाइज गरेको थियो भने जुन हामीले एलसीजी युज गर्यौं भने लिनियर कन्भेन्सनल जेनेरेटर त्यसले चाहिँ युनिफर्म र्यान्डम नम्बर जेनेरेट गर्छ हैन र यो दुईटा मेथडले चाहिँ नन युनिफर्म र्यान्डम नम्बर जेनेरेट गर्छ भनेर चाहिँ युनिफर्म र्यान्डम नम्बर जेनेरेसनमा यो मेथड र नन युनिफर्म र्यान्डम नम्बर जेनेरेसनमा चाहिँ यो मेथड भनेर स्पेसिफाई गरेको थियो कुरा त त्यही नै हो तर अहिले चाहिँ र्यान्डम भेरिएट जेनेरेसन भनेर रिप्रेजेन्ट गरेको छ हुन त यसले जेनेरेट गर्ने पनि र्यान्डम भेरिएट नै हो दोज र्यान्डम भेरिएट्स आर युनिफर्म यसले जेनेरेट गर्ने यो दुईटा मेथडले जेनेरेट गर्ने र्यान्डम भेरिएट्स चाहिँ दे आर नन युनिफर्म यो चाहिँ नन युनिफर्म हुन्छ हैन त्यसको लागि हो र बसमा हजुर सर यो एलसीसी छ नि हैन एलसीसीमा हामीले एन्सरमा हैन जस्तै आर नटहरु निकाल्दा 0 देखि 1 को ग्यापमा हुनुपर्छ नि हैन यो क्वेशनले दियो भने मात्र 0 देखि 1 को ग्यापमा निकाल्ने कि जुनलाई पनि हामीले त्यो एमले डिभाइड अथवा मोडुलोले डिभाइड गरेर 0 1 कै ग्यापमा निकाल्नु पर्छ के यस्तो क्वेशनले कसरी स्पेसिफाई गर्छ भन्ने हो एलसीजी ले जहिले पनि के गर्छ इन्टिजर पोजिटिभ इन्टिजर र्यान्डम नम्बर मात्रै निकाल्छ किनभने हामीले मोडुलस अपरेटर लिने बित्तिकै त फ्र्याक्सनमा त निकाल्नै मिलेन निकाल्ने पोसिबिलिटी नै भएन भयो त भएन नि भनेपछि हामीलाई यदि इफ यु निड अ फ्र्याक्सनल र्यान्डम नम्बर जस्तै रेन्ज स्पेसिफाई गरिदियो जेनेरेट 5 र्यान्डम नम्बर्स बिट्विन 0 and 1 हैन लेट्स ब्रिफली टक अबाउट द्याट त्यो मैले मिस गरेछु सुरुमा भनेपछि हामीलाई क्वेशनले के भन्यो भने जेनेरेट लेट्स से 5 random numbers between 0 and 1 भनेर हामीले यो रेन्ज दियो युजिङ एलसीजी कन्स्ट्यान्टहरुको भ्यालु पनि दियो भनौं हैन a equals to let's say 2 b equals to 5 भनेर पनि दियो रेन्ज दिएपछि m को भ्यालु दिइराख्नु जरुरी भएन अब यो रेन्जमा हामीले जेनेरेट गर्यौं भने हाम्रो ट्रेडिसनल हिसाबले गयौं जसरी एलसीजी पढ्यौं त्यो हिसाबले जानु m को भ्यालु कति भयो 2 भयो रेन्ज को म्याक्सिमम +1 2 डिभाइड गर्नु त आइदर 0 or 1 आउँछ भने 0 र 1 बाहेक त केही पनि नआउने भयो नि त र्यान्डम नम्बर चाहिँ फ्र्याक्सन मात्र लिएर आउन सकेन which what we'll do is we'll scale the range ला हामीले के गर्छौं भने स्केलिङ गर्छौं के scaling the range by let's say जतिले गरे पनि भयो 100 let's say 100 ले मात्रै लिए मैले एक्जाम्पल हुने बित्तिकै हाम्रो रेन्ज के भयो 0 to 100 लोअर बाउन्ड र अप्पर बाउन्ड दुईटालाई हामीले 100 ले मल्टिप्लाई गर्यौं भने 0 to 100 मा गयो यो हुने बित्तिकै हाम्रो m को भ्यालु के भयो 101
नाउ वी हेभ 100 पोसिबल भ्यालुज के अब हामीले के गर्न मिल्यो भने जेनेरेट गर्न मिल्यो आर नट चाहिँ लेट्स से 0.01 दिएको थियो किनभने हामीलाई यो रेन्जमा भन्यो भने त सिड भ्यालु पनि त त्यसरी नै दिएको हुन्छ लेट्स से R0 हैन भने जसरी हामीले रेन्जलाई स्केलिङ गर्यौं यसलाई पनि स्केलिङ गर्नु पर्यो सिड भ्यालुलाई हुन्छ यो रेन्ज चाहिँ यो भयो रेन्ज अनि सिड भ्यालु चाहिँ के हुने भयो त स्मल r लेखेको थिएँ मैले r नट इन्टु 100 यसलाई पनि 100 ले मल्टिप्लाई गर्नु पर्यो दैट इज 1 अब हामीले के गर्छौं r1 निकाल्छौं अनि अब यसलाई x भनेर रिप्रेजेन्ट गरे पनि भयो अथवा r भनेर रिप्रेजेन्ट गरे पनि भयो r1 इक्वल्स टु a इन्टु r0 प्लस b मोडुलस 101 यसमा भ्यालु नै राखेको पनि हुन्थ्यो हुन त a भनेको इज 2 b भनेको इज 5 r नट इज 1 2 प्लस 5 7 7 मोडुलस 101 त 7 नै भयो अनि यसरी जतिवटा भनेछ पाँचवटा भनेछ r1 r2 गरेर निकाल्दै जाने अनि फाइनली के गर्ने यसलाई स्केल डाउन गर्ने के यसलाई जतिले मल्टिप्लाई गरेर स्केलिङ गरेर हामीले ठुलो बनाएको थियौं नि त्यतिले नै डिभाइड गर्यो भने अब इफ यु डिभाइड इट बाइ 100 फाइनली यसलाई 100 ले डिभाइड गर्यो भने के हुन्छ 0.07 भनेपछि हाम्रो र्यान्डम नम्बरको सिरिज लेख्ने भने फर्स्ट वाज गिवन 0.01 त्यसपछि हामीले 0.07 निकाल्यौं त्यसपछि r2 r3 जुन जुन निकाल्दै गयो त्यसलाई यहाँ राख्यौं दिस कुड बी द वे टु सल्भ योर प्रब्लम 0 देखि 1 को बिचमा निकाल्ने भन्यो भने जहिले पनि यसरी स्केलिङ गरेर गर्नु पर्यो 100 ले गरे पनि भयो 1000 ले गरे पनि भयो जति ठुलोले स्केलिङ गर्यो त्यति चाहिँ एफिसिएन्ट हुन्छ हाम्रो एल्गोरिदम चाहिँ है किनभने पोसिबल भ्यालु धेरै हुन्छ मनिष तिम्रो आन्सर गरे मैले यसरी गर्ने भनेर यस सर यस यो सुरुमै मैले इन्क्लुड गर्नु पर्थ्यो आई फरगट टु इन्क्लुड दिस सर यसमा आर नट दिएको हुन्छ कि हामीले आफैले अज्युम गरे सिड भ्यालु दिएको हुन्छ दिएन भने अज्युम गर्नु पर्यो दिएको हुन्छ जस्तै एम त 2 डिजिट भयो भने 100 लिने सजिलो भयो 3 डिजिट भन्यो भने 1000 अनि यसमा चाहिँ हामीले किन 101 लिएको हैन रेन्ज यो थियो रेन्जलाई हामीले मल्टिप्लाई गरेर के बनायौं 0 टु 100 बनायौं नि त अनि रेन्जको म्याक्सिमम भ्यालु +1 गरेर लिने हो नि जहिले पनि यसलाई हामीले 3 डिजिट भन्दा पनि त म्याक्सिमम भने त 999 हुन्छ त्यो भएर यो +1 भनेर 1000 लेको हो नि त र्यान्डम त्यो m को भ्यालु त्यसमा रेन्जको म्याक्सिमम भ्यालु जति छ त्यसमा 1 एड गरेपछि m को भ्यालु लिने हो के बुझ्यौ यस सर लेट्स मुभ अन टु हाम्रो र्यान्डम भेरिएट जेनेरेसन जसमा इन्भर्स ट्रान्सफर्मेसन मेथडबाट सुरु गरौँ पहिला चाहिँ राम्ररी लेख्नु मानि गएको छैन इन्भर्स ट्रान्सफर्मेसन टेक्निक अथवा मेथड यो टेक्निक चाहिँ कस्तो केसमा युज गर्छौं भने यदि हामीलाई कुनै पनि स्याम्पल पोसिबल त्यो पुल हुन्छ नि र्यान्डम नम्बर आउन सक्ने त्यो पुलमा भएको र्यान्डम नम्बरहरुको डिस्ट्रिब्युसन पोटेन्शियल र्यान्डम नम्बरहरुको अथवा सेट अफ भ्यालुज जुन हुन्छ जहाँबाट हामीले जुन सेटबाट र्यान्डम नम्बर जेनेरेट गर्छौं त्यसको डिस्ट्रिब्युसन चाहिँ एउटा पर्टिकुलर टाइपको छ जस्तै एक्सपोनेन्शियल छ अथवा लेट्स से युनिफर्म डिस्ट्रिब्युसन छ अथवा इम्पेरिकल डिस्ट्रिब्युसन छ ट्रायंगुलर डिस्ट्रिब्युसन छ भने त्यस्तो केसमा मात्रै हामीले यो मेथडलाई अप्लाई गर्न सक्छौं र त्यसको लागि पनि इफ वी नो द क्युमुलेटिभ डिस्ट्रिब्युसन फंक्सन त्यो स्याम्पलको जहाँबाट लेट्स से यो पुल अफ डेटाबाट यो पुल अफ भ्यालुजबाट चाहिँ हामीलाई र्यान्डमली जेनेरेट गर्नु छ र यसको चाहिँ डिस्ट्रिब्युसन एक्सपोनेन्शियल अथवा ट्रायंगुलर अथवा चाहिँ इम्पेरिकल छ भने यसलाई गर्न सकिन्छ प्लस यसको के थाहा हुनु पर्यो हामीलाई CDF क्युमुलेटिभ डिस्ट्रिब्युसन फंक्सन थाहा हुनु पर्यो र प्रोबेबिलिटी डिस्ट्रिब्युसन फंक्सन पनि चाहिन्छ हामीलाई यसको प्रोबेबिलिटी डेन्सिटी फंक्सन PDF पनि चाहिन्छ जस्तै इफ यु हेभ दिस योबाट हामीले CDF निकाल्न सक्छौं सो प्रोबेबिलिटी डेन्सिटी फंक्सन थाहा छ भने त्यस्तो टाइपको स्याम्पललाई चाहिँ हामीले यो इन्भर्स ट्रान्सफर्मेसन टेक्निक अप्लाई गरेर
जेनेरेट गर्न सक्छौँ ऱ्यान्डम भेरिएट अथवा ऱ्यान्डम भ्यालु होइन इट्स अ भेरी सिम्पल मेथड तर इफिसियन्सी चाहिँ सधैँ यसको हाई हुन्छ भन्ने ग्यारेन्टी चाहिँ छैन कहिलेकाहीँ चाहिँ डिपेन्डिङ अपन कुन डिस्ट्रिब्युसन छ यसको इफिसियन्सी हाई नहुन पनि सक्छ चाहिँ हामीले यदि यो अप्रोच अथवा यो मेथड युज गरेर जेनेरेट गर्ने हो भने युजफुल कुन कुन डिस्ट्रिब्युसनको लागि हुन्छ भन्ने कुरा त हामीले गरिहाल्यौँ होइन यसको स्टेप्सहरूको यसको स्टेप्सको कुरा गर्ने हो भने फर्स्ट स्टेप इज टु कम्प्युट द सिडिएफ कुनै पनि जुन स्याम्पलको हामीलाई स्याम्पलबाट जेनेरेट गर्नु छ त्यसको सिडिएफ क्युमुलेटेड डिस्ट्रिब्युसन फङ्सन चाहिँ क्यालकुलेट गर्नुपर्छ सो फर्स्ट स्टेप इज कम्प्युट सिडिएफ क्युमुलेटिभ डिस्ट्रिब्युसन फङ्सन क्यालकुलेट गर्नु पर्यो र यो क्यालकुलेट गर्दाखेरि पनि दिस इज बेस्ड अपन सम युनिफर्म ऱ्यान्डम भेरिएबल कुनै ऱ्यान्डम भेरिएबलमा बेस्ड भएर हामीले बनाउँछौँ त्यो पछि सेकेन्ड स्टेपमा चाहिँ जुन फङ्सनलाई हामीले सिडिएफ भन्यौँ त्यसलाई वी रिप्रेजेन्ट इट विथ एफएक्स अनि वी सेट द्याट एफएक्स वेलाई स्मल क्यापिटल जेले रिप्रेजेन्ट गर्दा पनि एफएक्स इक्वल्स टु आर भनेर हामीले सेट गर्छौँ वेयर आर इज अ ऱ्यान्डम नम्बर generated using some other method maybe LCG linear congruential generator use गरेर त कुनै हिसाबले जेनेरेट गरेको ऱ्यान्डम युनिफर्म ऱ्यान्डम नम्बर भनेर यसलाई लिन मिल्यो सो त्यसलाई चाहिँ हामीले यसरी बुझ्न मिल्यो यो इक्वेसन सेट गरिसकेपछि वी सल्भ दिस इक्वेसन सल्भ एफएक्स जुन एफएक्स हामीले माथि लेख्यौँ इक्वल्स टु आर भनेर इक्वेसन बनायौँ त्यो इक्वेसनलाई हामीले सल्भ गर्छौँ इन टर्म्स अफ आर को टर्ममा यसलाई सल्भ गर्नु पर्यो भनेपछि यसलाई कसरी रिप्रेजेन्ट हुने भयो त द एक्स इक्वल्स टु आर यसको चाहिँ इन्भर्स फङ्सन लिनु पर्यो यसको चाहिँ एक्स निकाल्नलाई यसको इन्भर्स फङ्सन लियो भने दिस हाउ वी गेट इट त्यसपछि फोर्थ स्टेपमा वी जेनेरेट सम युनिफर्म ऱ्यान्डम नम्बर जेनेरेट सम independent uniform random number and compute random variate हामीले xi भनेर i वटा जेनेरेट गर्नु छ भन्ने टर्ममा लेख्ने हो भने इट बिकम्स यो f dash ri हुने भयो this ri is the independent uniform random number independently generate भएको uniform random number चाहिँ ri हो त्यसलाई यो फङ्सनमा सब्स्टिट्युट गरिसकेपछि जुन भ्यालु आउँछ द्याट इज द ऱ्यान्डम भेरिएट जुन हामीले यहाँ इन्भर्स ट्रान्सफर्मेसन मेथडबाट जेनेरेट गर्ने भनेको थियौँ यो जेनरलाइज भयो अब यो जुन हामीले डिस्ट्रिब्युसनहरूको कुरा गऱ्यौँ भने यो डिस्ट्रिब्युसन वाइज चाहिँ यो एल्गोरिदमबाट हामीले डिराइभ गर्नुपर्छ जेनेरेटर के हो त भनेर एउटा लिनियर कन्ग्रुएन्सियल जेनेरेटरको जस्तो स्पेसिफिक जेनेरेटर छैन देयर इज नो स्पेसिफिक फर्मुला डिस्ट्रिब्युसन वाइज फरक फरक हुन्छ यो एल्गोरिदम हामीले लेट्स से यो सबैमा नभएर एउटामा मैले इक्जाम्पलको रूपमा लिन खोजेँ एक्सपोनेन्सियल डिस्ट्रिब्युसनमा यो स्टेप्सहरू अप्लाई गर्ने भने के हुन्छ त लेट्स ब्रिफली सी फर इक्जाम्पल इन्भर्स ट्रान्सफर्मेसन मेथड फर जेनेरेटर फर एक्सपोनेन्सियल डिस्ट्रिब्युसनको लागि हामीले कुरा गर्ने हो भने एक्सपोनेन्सियल डिस्ट्रिब्युसनको पीडीएफ probability density function is given as fx equals to equals to lambda e to the power minus lambda x or 0. This is for x greater or equals to 0 and this is for x less than 0. x less than 0 भयो भने हामीले यो लिन्छौँ ग्रेटर इक्वल्स टु भयो भने यो फङ्सनले चाहिँ यसको प्रोबेबिलिटी डिस्ट्रिब्युसनलाई रिप्रेजेन्ट गरे हुन्छ भनेपछि इट इज यो यसमा एक्सपोनेन्शियल भएको ई आउने भयो ई टु द पावर समथिङ दिस ल्याम्डा रिप्रेजेन्ट्स मीन अथवा हाम्रो डिस्क्रिट सिस्टममा अथवा हामीले हेर्ने हो भने चाहिँ मीन अराइभल टाइम अथवा एभरेज अराइभल टाइम
त अराइभल रेट भनेर यसलाई रिप्रेजेन्ट गर्छौँ कुनै पनि सर्भिस लिनलाई चाहिँ एउटा क्युङ सिस्टमै छ भने त्यहाँ सर्भिस लिन आउने अथवा कुनै पनि फ्याक्ट्री हो भने कुनै पनि अब त्यो प्रडक्ट चाहिँ प्रड्युस भएर आउने एभरेज टाइम प्रड्युस भएर चाहिँ जेनेरेट हुने एभरेज टाइम अथवा मिन भनेर चाहिँ यो ल्याम्डालाई लिन्छौँ अब यो प्रोबेबिलिटी डिस्ट्रिब्युसन फङ्सनको क्युमुलेटिभ डिस्ट्रिब्युसन फङ्सन चाहिँ सिडिएफ इज अलवेज यसलाई क्यापिटलमा रिप्रेजेन्ट गरे पनि भयो नर्मली सिडिएफलाई क्यापिटलमा रिप्रेजेन्ट गर्ने गरिन्छ होइन इज गिभन एज 1 minus e to the power minus lambda x for x greater than 0 greater or equals to 0 again for 0 we use this less than 0 छ भने यो नै युज गर्छौँ अब अघिको एल्गोरिथम हामीसित सिडिएफ आइसक्यो सिडिएफ त यो हुने बित्तिकै हामीले अघिको स्टेपमा के भनेको थियौँ कम्प्युट द सिडिएफ अफ सिडिएफ भनेको थियौँ सिडिएफ त हाम्रो यहाँ आइसक्यो त्यसो अब यो सिडिएफको बेसिसमा हामीले चाहिँ अघिको स्टेप्सहरूलाई अप्लाई गर्ने हो भने स्टेप नम्बर 1 वाज कम्प्युट सिडिएफ निकाल्नु पर्थ्यो सिडिएफ एफएक्स इक्वल्स टु फङ्सन के छ हाम्रो 0 हामीले ऱ्यान्डम भेरिएबल युनिफर्म ऱ्यान्डम भेरिएबललाई युज गर्छौँ भनेपछि लेस देन 0 हुने केस पोसिबल छैन तर हाम्रो पोजिटिभ मात्रैलाई लिने हो भने अहिले इग्नोर दिस यसलाई इग्नोर गर्ने हो भने दिस 1 minus e to the power minus lambda x this is our function त्यसपछि स्टेप नम्बर 2 set fx equals to r भनेको थियौँ हामीले set fx equals to r भनेपछि के हुने हो त fx भने 1 minus e to the power minus lambda x हो equals to r यसलाई हामीले सिम्प्लिफाई गर्दै जाने हो भने दिस वुड बी यो पछिको स्टेप मैले यहाँ लेख्न खोजेँ e to the power minus lambda x equals to 1 minus r हुने भयो यो 1 उता गयो r minus 1 भयो तर यो माइनसलाई न्युट्रलाइज गर्नलाई r लाई रिअरेन्ज गर्दाखेरि इट लुक्स समथिङ लाइक दिस त्यसपछि अब यो एक्सपोनेन्शियललाई हटाउनलाई चाहिँ हामीले के गर्छौँ त जसरी अघि हामीले रिभर्स गर्ने फङ्सनलाई भन्यौँ नि f डैशले रिप्रेजेन्ट गर्ने भनेपछि यो एक्सपोनेन्टको रिभर्स भने के हुन्छ त भन्दा माइनस ल्याम्डा x भनेर यो एक्सपोनेन्ट हटाउने नै इट बिकम्स नेचुरल लग 1 minus r 1 minus r भयो भनेपछि x इक्वल्स टु के हुने हो यसलाई अलिकति अरेन्ज गरौँ है स्पेस भनेपछि त्यो पछिको स्टेपलाई लेट मी राइट इट हियर भनेपछि माइनस ल्याम्डा x इक्वल्स टु log 1 minus r हुने हो नि त्यो x इक्वल्स टु फाइनली यहाँबाट हामीले डिराइभ गर्ने हो भने देयरफोर x इक्वल्स टु minus 1 by lambda sorry this ln 1 minus r this is the formula for random variate generator भनेपछि यो हाम्रो स्टेप नम्बर चाहिँ इन्भर्स गरिसकेपछि स्टेप नम्बर 4 पनि यसैले इन्क्लुड गर्यो हैन अब यसलाई सिम्प्लिफाई गर्नलाई यो -1 minus r लाई सिम्पली r मात्रै पनि युज गरिन्छ है भनेपछि यो फर्मुलालाई सिम्प्लिफाई गर्नलाई यु क्यान सिम्पली युज इट एज x इक्वल्स टु -1 by lambda ln r यो मात्रै पनि युज गरिन्छ इन्भर्स गरिसकेपछि फाइनली हाम्रो इन्भर्स ट्रान्सफर्मेसन जेनरेटर फर एक्सपोनेन्शियल जसलाई हामीले त्यो इक्वेसनले रिप्रेजेन्ट गरेको थियौँ यो पीडीएफले रिप्रेजेन्ट गरेको थियौँ अथवा यो क्युमुलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन यसले रिप्रेजेन्ट गरेको थियौँ त्यसको चाहिँ ट्रान्सफर्म जेनरेटर चाहिँ यो भयो कि यो जेनरेटर भइसकेपछि अब हामीलाई 10 वटा चाहियो लेट्स से 5 वटा चाहियो भने यसलाई जेनरलाइज गरौँ व्हाट यु क्यान डु इज xi इक्वल्स टु -1 by ln ri अब हामीलाई जतिवटा यो जेनेरेट गर्नु छ त्यतिवटा युनिफर्म र्यान्डम नम्बर जेनेरेट गर्नु पर्यो त्यसको लग लिने बित्तिकै लग लिएर ल्याम्डाले डिभाइड गर्ने बित्तिकै विल गेट अ भेरिएट त्यो भेरिएट आउँछ त्यसमा यो मिनको भ्यालु दिएको हुनु पर्यो नि अनि र्यान्डम भेरिएबल जेनेरेट गर्नेको लागि चाहिने कुरा पनि हामीलाई थाहा हुनु पर्यो जस्तै एलसीजी नै युज गरेर जेनेरेट गर्ने हो भने चाहिँ हामीलाई कन्स्ट्यान्ट्सहरुको कोएफिसिएन्ट्सहरुको भ्यालु चाहिँ चाहियो त्यो भइसकेपछि चाहिँ वी क्यान क्याल्कुलेट दिस
So you have, let's say 0.1 भन्ने चाहिँ एउटा random number छ R1 र if you are given mean equals to 1 भनेर दिएछ भने what you can do is simply minus ln 0.1 यसलाई सल्भ गर्ने बित्तिकै what you can do is you will get a variate. Variate चाहिँ हामीले यसरी क्याल्कुलेट गर्न सक्छौँ. अब हैन हाम्रो एक्सपोनेन्शियल डिस्ट्रिब्युसन चाहिँ let's say function is given as let's say e to the power 2x for x greater than or equals to 0 भनेपछि जसरी अघि हामीले सल्भ गर्दै आयौं नि त्यो अनुसार चाहिँ हामीले यसलाई पनि रिजल्भ गर्नु पर्यो. जस्तै हाम्रो यहाँ एउटा हुन्थ्यो भने चाहिँ अब यसलाई जेनरलाइज गरेर डिस्कनेक्ट भयो त हौ. डिस्कनेक्ट भएको थियो. म फेरि यहाँ सुनिरहेको छु है. स्क्रिन सेयर भएको छ छैन? भएको छ सर. भनेपछि हामीले यो फंक्सन जुन दिएको छ नि त्यो फंक्सनको बेसिसमा जेनेरेटर डेभलप गर्नु पर्यो क्या हामीले. एलसीसीमा जस्तो फिक्स्ड फर्मुला छैन. हाम्रो क्युमुलेटिभ डिस्ट्रिब्युसन फंक्सन जुन दिएको हुन्छ त्यो फंक्सनलाई चाहिँ हामीले इन्भर्स गरेर वी आर सपोज टु क्याल्कुलेट द जेनेरेटरको फर्मुला चाहिँ डिराइभ गर्नु पर्यो. दिस हाउ वी डिराइभ द फर्मुला. यो फर्मुला डिराइभ गरिसकेपछि यो भनेको हामीले जेनेरेट गर्ने ऱ्यान्डम नम्बरै भयो, नर्मल युनिफर्म ऱ्यान्डम नम्बर. त्यसको लग लिने बित्तिकै चाहिँ हाम्रो भेरिएट जेनेरेट हुन्छ. दिस हाउ वी युज इन्भर्स ट्रान्सफर्मेसन मेथड. यसमा केही छ कन्फ्युजन? सर स्क्रिनमा तपाईको लोकल डिस्क देखाइरहेको छ. हो र? मैले त स्क्रिन नै देखिरहेको छु. एक मिनेट ल. अहिले आयो यो व्हाइट बोर्ड? यस सर. भनेपछि हाम्रो जुन यो फंक्सन दिएको हुन्छ नि क्युमुलेटिभ डिस्ट्रिब्युसन फंक्सन त्यो अनुसारको फर्मुला जेनेरेट हुने भयो कि. भनेपछि अब अहिलेसम्मको केसमा हामीले हेर्ने हो भने एउटा आउने भनेको एक्सप्लेन इन्भर्स ट्रान्सफर्मेसन टेक्निक फर जेनेरेटिङ नन युनिफर्म ऱ्यान्डम भेरिएबल अथवा ऱ्यान्डम भेरिएट भनेर आइरहेको हो. तर अब अलि डेप्थमा जाने हो भने चाहिँ जेनेरेट ऱ्यान्डम त्यो जेनेरेट अथवा डिराइभ द जेनेरेटर फर दिस सिडिएफ भनेर पनि आउन दिन चाहिँ मिल्ने हो हैन. तर यसरी आउँदैन भनेर मैले भन्नुको एउटा रिजन चाहिँ के हो भने यो त एक्सपोनेन्शियलको लागि मात्रै भयो. एक्सपोनेन्शियलको लागि त हामीले कन्सिडर गर्यौं. तर त्यस्तै गरी अरु डिस्ट्रिब्युसन पनि त छ. अरु डिस्ट्रिब्युसनको लागि पनि त हामीले डिराइभ गर्न जान्नु पर्यो. भनेपछि हामीले फरक फरक डिस्ट्रिब्युसनको फरक फरक जेनेरेट हुने भएको र यसरी स्पेसिफिक चाहिँ नआउला. सिम्पली यसको बारेमा एक्सप्लेन गर्ने हिसाबले मात्रै आउला है यसलाई. यसरी चाहिँ हामीले इन्भर्स ट्रान्सफर्मेसन मेथडलाई हेर्न सक्छौं भने अर्को मेथड वाज एक्सेप्टेन्स रिजेक्सन मेथड, जसमा चाहिँ एक्सेप्टेन्स रिजेक्सन टेक्निक अथवा मेथडमा जनरली यो मेथड चाहिँ कति बेला युज हुन्छ भने हामीलाई जेनेरेट गर्नुपर्ने जुन ऱ्यान्डम भेरिएट जेनेरेट गर्नुपर्ने छ त्यसको प्रोबेबिलिटी डिस्ट्रिब्युसन फंक्सन पीडीएफ को चाहिँ रेन्ज डिफाइन छ. जस्तै कुनै फंक्सन fx इक्वल्स टु y भनेर हाम्रो पीडीएफ दिएको छ. तर देयर आर लिमिटेसन. जस्तै चाहिँ यसको प्रोबेबिलिटी डिस्ट्रिब्युसन फंक्सन चाहिँ यो रेन्ज भित्र छ. लेट्स से a to b मा छ. प्लस इट हैज सम अप्पर बाउन्ड एज वेल. अप्पर बाउन्ड पनि छ भने त्यो केसमा चाहिँ रेन्ज त जुन सिचुएसनमा पनि हुने भयो. रेन्ज प्लस अप्पर बाउन्ड पनि छ भने नर्मली हामीले यो मेथडलाई अप्लाई गर्छौं.
र यो मेथड इज एप्लिकेबल ओन्ली फर पोइजन्स डिस्ट्रिब्युसन र गामा डिस्ट्रिब्युसन दुईटालाई मात्रै एप्लिकेबल हुन्छ, अरूलाई एप्लिकेबल हुँदैन। र यसको स्टेप्सहरू चाहिँ यो डिस्ट्रिब्युसन स्पेसिफिक छैन, आफ्नो हिसाबले चाहिँ हामीले युज गर्न सक्छौँ, डिस्ट्रिब्युसनसित स्पेसिफिक छैन। भनेपछि स्टेप्सहरू के हुन्छ त, यो अप्रोचमा जाने हो भने चाहिँ स्टेप्स भनेको फर्स्ट स्टेप इज compute two uniform random numbers, let's say R1 and R2, दुईटा युनिफर्म ऱ्यान्डम नम्बर जेनेरेट गर्ने। त्यो जेनेरेट गरिसकेपछि कम्प्युट, लेट्स से हामीले भेरिएटलाई x ले रिप्रेजेन्ट गर्ने हो भने x नट क्याल्कुलेट गर्नु पर्यो युजिङ द फर्मुला a plus R1 b minus a, सरी b minus a भने लेख्दा चाहिँ 1 लेखेछु मैले। यो कम्प्युट गर्छौँ हामीले। त्यसपछि थर्ड स्टेपमा वी कम्प्युट y नट अगेन, कम्प्युट y नट विथ फर्मुला c इन्टु r2 गरेर y नट क्याल्कुलेट गर्छौँ। त्यसपछि फोर्थ स्टेपमा विल क्याल्कुलेट fx नट क्याल्कुलेट गर्छौँ। जुन यो फङ्सन गिभन छ त्यो फङ्सनमा x नटलाई सब्स्टिट्युट गर्छौँ, यहाँ जुन दिएको हुन्छ लेट्स से x स्क्वायर प्लस 2y अथवा x स्क्वायर प्लस लेट्स से x माइनस 5 समथिङ लाइक द्याट, यसको फङ्सन जुन दिएको हुन्छ त्यो फङ्सनमा विल सब्स्टिट्युट दिस x नट र विल कम्पेयर इट विथ y नट। इफ y नट इज लेस और इक्वल्स टु fx नट, जुन फङ्सन दिएको छ त्यो फङ्सनमा हामीले यहाँ क्याल्कुलेट गरेको x नटलाई राख्दाखेरि यो कन्डिसन सेटिस्फाई भयो भने चाहिँ एक्सेप्ट x नट, यो x नटलाई चाहिँ हामीलाई चाहिने भेरिएट यही हो, डिजायर्ड भेरिएट यही हो भनेर एक्सेप्ट गर्छौँ हैन। अदरवाइज वी रिजेक्ट इट, रिजेक्ट x नटलाई रिजेक्ट गर्छौँ। अर्को दुईटा ऱ्यान्डम नम्बर फेरि जेनेरेट गरेर अनि फेरि यही अप्रोचमा जान्छौँ। जबसम्म यो कन्डिसन मिट हुँदैन तबसम्म रिजेक्ट गर्दै जान्छौँ। जब मिट हुन्छ द्याट भ्यालु विल बी एक्सेप्टेड र हाम्रो कलेक्सनमा राख्ने भयो। जतिवटा चाहिन्छ त्यतिचोटि यो प्रोसेसलाई रिपिट गर्दै गर्दै गएर एक्सेप्ट गर्दै रिजेक्ट गर्दै चाहिँ, अब एक्सेप्ट गऱ्यो भने हाम्रो भ्यालु जेनेरेट हुँदै जाने हो, रिजेक्ट भयो भने फेरि अर्को जेनेरेट गरेर चाहिँ त्यसलाई फेरि टेस्ट गरेर हामीले एक्सेप्ट गर्दै जान्छौँ भने यो अप्रोचलाई चाहिँ वी कल इट एक्सेप्टेन्स रिजेक्सन मेथड। यसमा केही छ कन्फ्युजन? छैन सर। प्रोबेबिलिटी डिस्ट्रिब्युसन फङ्सनको चाहिँ रेन्ज हुनु पर्यो a to b र अप्पर बाउन्ड c भयो भने यो एप्लिकेबल हुन्छ भन्ने हिसाबबाट सुरु गर्नु पर्यो। विथ दिस फिगर यु क्यान त्यो कुरालाई इलाबोरेट गर्न मिल्यो हैन। अनि वी निड टु रिमेम्बर दिस 4 स्टेप्स, यो 4 स्टेप्स याद गर्नु पर्यो है त। दिस कन्क्लुड्स आवर च्याप्टर 5। भयो सायद च्याप्टर 4 होला, एउटा सर्ट च्याप्टर छ त्यसलाई ब्रिफली आई ट्राई टु कभर टुडे इटसेल्फ। मार्कअप चेन किनभने हामीले रिभिजनको हिसाबले एउटा इक्जाम्पलले त्यसलाई बुझाउन कोसिस गर्छु मैले हैन। दिस च्याप्टर 4 मोस्ट प्रोबेबली मैले ठ्याक्कै सिलेबस त याद भएन, एउटा छुट्टै 2 आवर्स भनेर च्याप्टर असाइन गरेछ। मार्कअप चेन सर हामी भोलिदेखि 1.5 आवर गरौँ न। त्यो हो भने 7:30 मा गरौँ न त। हुन्छ। किनभने मलाई यो क्लास सकाएर खाना खाएर फेरि कलेज पुग्नुपर्छ, 9:30 मा पुग्नुपर्ने हो, यसै म ढिला भइरहेको छु क्या क्लासले गरेर। ए त्यसो भए हुन्छ सर, ट्याक्कै 7:30 देखि 9 सम्म हुन्छ सर। तपाईँलाई कम्फर्टेबल हुन्छ भने मलाई त प्रब्लम भएन सर। भइहाल्छ नि सर। मार्कअप चेन भनेको इज अ ऱ्यान्डम मोडल अथवा स्टोकास्टिक मोडल। इट्स कॉल्ड एज अ स्टोकास्टिक मोडल। जसमा चाहिँ यस्तो मोडल हो जसमा चाहिँ which represents a sequence of possible events, model that represents
a sequence of events, possible events. तर यसको characteristics भनौँ अथवा यसको क्राइटेरिया के हो त कुनै पनि पोसिबल इभेन्ट्सको सिक्वेन्सलाई This मार्कअप चेन class will end in 10 minutes. हुनुपर्छ This class will end in 10 minutes. के कन्डिसन सेटिस्फाई हुनुपर्छ भने कुनै पनि करेन्ट इभेन्ट is only dependent on previous event. Immediate previous मात्रै है जस्तै x1 भन्ने इभेन्ट छ भने यो भन्दा प्रिभियस x0 मा डिपेन्ड हुने भयो x2 भन्ने इभेन्ट छ भने इट इज ओन्ली डिपेन्डेन्ट अपन x1 अरु केहीसित डिपेन्डेन्सी हुँदैन जस्ट प्रिभियस स्टेटले चाहिँ अबको नेक्स्ट स्टेट के हुन्छ भन्ने कुरालाई डिफाइन गर्छ भने त्यो टाइपको मोडललाई स्टोकास्टिक मोडललाई वी कल इट अ मार्कअप चेन त्यसलाई चाहिँ मार्कअप चेन भनेर डिफाइन गर्छौं दिस इज द डेफिनेसन र यसको एप्लिकेसन कहाँ हुन्छ त भन्दा मेनली इट इज युज्ड इन फोरकास्टिङमा चाहिँ हामीले नर्मली युज गर्छौं सबभन्दा बढी युज चाहिँ शेयर मार्केट फोरकास्टिङमा युज गरिन्छ के अरे हो हैन हुन त जुनसुकै फोरकास्टिङमा पनि युज गर्न सकिन्छ र अब यसको एक्जाम्पलले हेरौं कसरी फोरकास्टिङ गर्न युज हुन्छ भनेर हामीले हेर्ने हो भने यसमा दुईटा कुरा चाहिँ हामीलाई थाहा हुनुपर्छ एउटा चाहिँ कुनै एउटा टाइमको स्टेट त थाहा हुनु पर्यो त्यसपछि नेक्स्ट स्टेट गरेर हामी लिएर आउन सक्छौं हैन र अर्को चाहिँ त्यो स्टेटहरुको चाहिँ प्रोबेबिलिटी अथवा ट्रान्जिसन प्रोबेबिलिटी के जस्तो हिजो घाम लागेको थियो भने आज पानी पर्छ है घामै लाग्छ भनेर हामीलाई फोरकास्ट गर्नु पर्यो भने हामीलाई चाहिँ हिस्टोरिकल डेटालाई एनालिसिस गरेर हामीले एउटा के बनाउनु पर्यो भने ट्रान्जिसन प्रोबेबिलिटी बनाउनु पर्यो समथिङ लाइक लेट्स से रेनी र सनी दुईटा मात्रै वेदर कन्डिसनलाई लिए मैले एक्जाम्पलमा म्याट्रिक्स मल्टिप्लिकेसन गर्न अलि सजिलो होस् भनेर हैन चाहिँ सनी छ भने ट्रेडिसनली अथवा हिस्टोरिकली आज सनी छ भने भोलिपल्ट रेनी भएको सिचुएसन कति छ त भनेर एउटा हिस्टोरिकल डेटालाई एनालिसिस गरेर हामीले प्रोबेबिलिटी निकाल्नुपर्छ अनि रेनी छ भने सनी हुने प्रोबेबिलिटी कति छ त्यो प्रोबेबिलिटी पनि हामीसित हुन जरुरी छ भन्छ हामीसित दुईटा मात्रै स्टेट छ भने रेनीबाट रेनीमै बस्ने प्रोबेबिलिटी सनीमा जाने 0.5 छ रेनीमै बस्ने प्रोबेबिलिटी 0.5 भयो सनी घाम लागेकोबाट पानी पर्नेमा जाने प्रोबेबिलिटी 0.1 छ भने घामबाट घाममै बस्ने प्रोबेबिलिटी कति भयो त 0.9 यसलाई हामीले म्याट्रिक्सको फर्ममा लेख्यौं भने दैट इज कल्ड एज ट्रान्जिसन प्रोबेबिलिटी म्याट्रिक्स चाहिँ p भनेर रिप्रेजेन्ट गर्ने हो भने सनी र रेनी भनेर यसरी रिप्रेजेन्ट गर्ने हो भने दिस इज सनी एन्ड रेनी यो लजिकली मात्रै बुझ्दा भयो लिजेन्ड्स अथवा यो क्याप्सन लेखिराख्नु पर्दैन हैन 0.9 0.1 0.5 0.5 शनिबाट शनिमै बस्ने चान्सेस यो शनिबाट रेनीमा जाने चान्सेस यो सिमिलरली यो फिगरलाई यहाँ मैले म्याट्रिक्सको फर्ममा मात्रै रिप्रेजेन्ट गरे हो भनेपछि इफ यु आर गिभन आजको स्टेट लेट्स से आज चाहिँ के छ शनि छ भने अब 3 दिनपछि के हुन्छ त घाम लाग्छ कि पानी पर्छ अथवा 3 दिनपछि पानी पर्ने प्रोबेबिलिटी कति छ भनेर हामीलाई फोरकास्ट गर्नु पर्यो लेट्स से रेन प्रोबेबिलिटी आफ्टर 3 days 3 दिनपछि पानी पर्छ पर्दैन भन्नुलाई आजकोले 3 दिनको फोरकास्ट अब हुन त इन्डाइरेक्टली यसमै बेस्ड हुन्छ त्यसै हामीले अघि जुन डेफिनेसन लेख्यौं त्यो डेफिनेसनको आधारमा हेर्ने भने भोलि डे 1 मा पानी पर्ने आजलाई डे 0 भन्यो भने x0 ले रिप्रेजेन्ट गर्नु भोलिलाई x1 ले रिप्रेजेन्ट गर्नु भने डिपेन्डेन्ट केमा हुन्छ त भन्दा आजकोमा र त्यो डिपेन्डेन्सी इज क्याल्कुलेटेड एज आजको स्टेट इन्टु प्रोबेबिलिटी ट्रान्जिसन म्याट्रिक्स प्रोबेबिलिटी ट्रान्जिसन म्याट्रिक्स लेट्स 2 दिनपछि भनेर लेखौँ है मैले क्याल्कुलेसन एक्जाम्पलको लागि 2 दिनको मात्रै गरेछु कि त्यो म्याट्रिक्स मल्टिप्लाई गरेर बस्नुपर्छ भनेपछि इफ यु सब्स्टिट्युट दिस इज 1 0 आजको स्टेट हामीले लेख्यौं त्यसपछि 0.9 0.1 0.5 0.5
क्वेसन त हामीलाई यादै छ हैन तर यो let me erase this यो म्याट्रिक्सलाई मल्टिप्लाई गर्यो भने it would convert to 0.9 This class will end in 5 minutes. 1 This class will end in 5 minutes. त्यसपछि सिमिलरली सेकेन्ड डे को लागि x2 को लागि हामीले निकाल्ने हो भने what you can do is x1 into p गर्न सक्छौं that is x1 भनेको के हो त this is x1 0.9 0.1 into probability transition matrix the same हो 0.9 0.1 0.5 0.5 if you multiply this would be 0.86 plus 0.14 so यसले के डिसाइड गर्न सक्ने भन्छ त भन्दा there is 14% chance of rain on the third day from today 2 दिन पछि भनौं न after 2 days पानी पर्ने चान्सेस चाहिँ सेकेन्ड डे फ्रम टुडे आजकोलाई एक्सक्लुड गरेर भोलि र पर्सि चाहिँ पानी पर्ने प्रोबेबिलिटी कति भयो त 0.14 14% चाहिँ पानी पर्ने चान्सेस छ भनेर हामीले डिसाइड गर्न सक्छौं दिस इज हाउ वी क्यान फोरकास्ट अब यो जुन हामीले क्याल्कुलेट गर्यौं नि x2 त्यसलाई त्यसरी नगरेर यु कुड डु इट समथिङ लाइक दिस x2 इक्वल्स टु x1 into p x1 भने त फेरि x0 into p हो so x1 को ठाउँमा त x0 into p हामीले सब्स्टिट्युट गर्न सक्छौं so you can calculate it as x0 into p to the power 2 p square भयो यसलाई जेनरलाइज गर्ने हो भने xn equals to n डे को लागि हामीले प्रेडिक्ट गर्नुपर्ने के हुने हो त x n minus 1 into transition probability or xn equals to first day को चाहिँ state into p to the power n यो दुईटा मध्ये जुनसुकै फर्मुला लगाएर पनि हामीले nth इभेन्ट को के हुन्छ त प्रोबेबिलिटी भनेर प्रेडिक्ट गर्न सक्छौं दिस इज व्हाट मार्कअप चेन इज अल अबाउट मार्कअप चेन को बेसिक चाहिँ यही हो यसमा केही छ कन्फ्युजन जस्तो व्हाट यु क्यान डु इज लेट्स से लास्ट 6 मन्थ को एनालिसिस गरेर लेट्स से बुल मार्केट बियर मार्केट र स्ट्याग्नेन्ट मार्केट को रिलेसन हामीले निकाल्न सक्छौं आज एकदमै भाउ बढेछ भने त्यो भोलि घट्ने चान्सेस कति हुन्छ बढेकोबाट बढेकोमै बस्ने अझै बढ्ने चान्सेस कति हुन्छ कन्स्ट्यान्ट बस्ने चान्स कति हुन्छ स्ट्याग्नेन्ट हुनेको कन्स्ट्यान्ट भयो हैन अनि बियर मार्केट भन्छौं हामीले घटेकोलाई बियर मार्केटबाट बुल मार्केटमा जाने प्रोबेबिलिटी हुन्छ त्यही बस्नेको प्रोबेबिलिटी कति हुन्छ स्ट्याग्नेन्टमा पनि त्यही पोसिबिलिटी छ योबाट बुलमा जाने अथवा बियरमा This जाने class will end in 2 minutes. This class will end in 2 minutes. 3 वर्षको स्टडी गरेर एउटा चाहिँ म्याट्रिक्स बनाउन सक्छौं प्रोबेबिलिटी अनि आज बढ्यो भने भोलि घट्छ कि बढ्छ अथवा कन्स्ट्यान्ट बस्छ भनेर फोरकास्ट गर्नलाई वी क्यान युटिलाइज दिस इज अल अबाउट मार्कअप चेन